स्वागत छ यहाँहरूलाई म अरिवाज न्युपाने आज हामी कक्षा नौको पाठ एक्काइस हेर्दैछौँ यस पाठको शीर्षक रहेको छ प्रकृति र वातावरण यस पाठ अन्तर्गत आज हामीले हेर्न लागेको विषयवस्तु भनेको चाहिँ प्रकृतिमा रहेका जीवित तथा निर्जीव वस्तुहरू एकअर्कामा कसरी सम्बन्धित रहेर बसेका हुन्छन् साथसाथै यो प्रकृतिको कुरा गरिरहँदाखेरि यसमा चाहिँ जीवित वस्तुहरू पनि हुन्छन् र निर्जीव वस्तुहरू पनि हुन्छन् जीवित वस्तुहरूलाई कसरी वर्गीकरण गरिएको छ त्यसै गरी, गरी प्रकृतिमा रहने निरी वस्तुहरूलाई कसरी वर्गीकरण गरिएको छ भन्ने बारेमा आज हामी पढ्दैछौँ आजको कक्षा सुरु गरौँ आजको पाठ प्रकृति र वातावरण यो पाठ अन्तर्गत आज हामीले पढ्ने विषयवस्तु निम्न प्रकारको रहेको छ बिरुवा र जनावरहरूमा असर पार्ने कारक तत्त्वहरू यही कारक तत्त्वहरू अन्तर्गत यही कारक तत्त्वहरूलाई चाहिँ दुई भागमा भी, विभाजन गरिएको हुन्छ पहिलो रहेको छ अजैविक तत्त्वहरू त्यसै गरी दोस्रो चाहिँ रहेको हुन्छ जैविक तत्त्वहरू सुरुमा जैविक र अजैविक तत्त्वहरूमा जानुभन्दा अगाडि केही कुराहरू गरौँ तपाईँहरूलाई थाहा छ हाम्रो पृथ्वीको धरातलीय बनावट कस्तो रहेको हुन्छ पृथ्वीको बाहिरी सर्फेसमा बाहिरी धरातलमा हामीले ठुलो ढुङ्गाहरू पनि पाउँछौँ चट्टानहरू रहेका हुन्छन् ठुला ठुला त्यसै गरी ठुला ठुला रुख बिरुवाहरू पनि रहेका हुन्छन् र साना साना घाँसहरू पनि रहेका हुन्छन् त्यसै गरी विभिन्न जनावरहरू पनि धरातलमा पृथ्वीको धरातलमा बस्छन् त्यही जनावरहरू मध्येको एउटा जनावर चाहिँ हामी मान्छेहरू पनि हौ के गर्छौँ त हामी पनि पृथ्वीको यो धरातलमै बस्छौँ अब यो सबै कुराहरूलाई हेर्दाखेरि हामीले चाहिँ के भन्न सक्छौँ त पृथ्वीको धरातललाई हामीले दुई भागमा यसरी विभा विभाजन गर्न सक्छौँ भौतिक जगत एउटा होला र अर्को चाहिँ सजीव वस्तुहरू होला सजीव वस्तुहरू अब यो भौतिक जगत भन्नाले यहाँनिर चाहिँ यो ढुङ्गा जुन मैले यहाँ बनाएको थिएँ यो ढुङ्गा भयो त्यसै गरी पृथ्वीको सतहमा रहेको यो माटो भयो या माटोको अंशहरू हुन्छ त्यसै गरी हामीलाई थाहा छ पृथ्वीमा चाहिँ पानीहरू पनि पाइन्छ ठुलो पोखरीहरू हुनसक्छ जहाँ चाहिँ पानीहरू रहेको हुन्छ यो पानी पनि के भयो त भौतिक जगत अन्तर्गत पर्यो त्यसै गरी वायुमण्डलमा रहने विभिन्न प्रकारका हावाका कणहरू हावा नै भनौँ वायुमण्डल यो पनि के भयो त भौतिक जगतमै पर्यो र रा बाँकी रहेको यो रुख बिरुवा घाँसहरू त्यसै गरी जनावर लगायतका मान्छे यी सबै चाहिँ के भयो त सजीव वस्तुहरू भए अब हामीलाई के थाहा छ भनेदेखि भौतिक जगतमा भएका विभिन्न तत्त्वहरूले वातावरणमा भएका सजीवहरूको जीवन पद्धतिमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असर पुर्याइरहेको हुन्छ यो भनेको जस्तो हामी पानी बिना बाँच्न सक्दैनौँ हामी हामीले सास नफेरिकन चाहिँ हामी बाँच्न सक्दैनौँ हामी खाना नखाइकन बाँच्न सक्दैनौँ होइन त्यसै गरी हामीलाई माटो पनि चाहिन्छ माटो किन चाहिन्छ हाम्रो खानाहरू चाहिँ हामीले माटोमै उब्जाउँछौँ होइन बाली नाली हामीले माटोमै लगाउँछौँ भनिसके पछाडि यो विभिन्न कुराहरू भौतिक जगतका विभिन्न कुराहरूले चाहिँ यो सजीव वस्तुहरूलाई चाहिँ प्रत्यक्ष रूपमा कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेका हुन्छन् यो कुरा हामीलाई थाहा भयो वातावरण भएका सजीवहरू एकअर्कामा निर्भर रहने गर्छन् साथसाथै यो त के भयो भौतिक जगतमा सजीव वस्तुहरू निर्भर गर्छन् भन्ने कुरा भने मैले त्यसै गरी यो सजीव वस्तुहरू पनि एकअर्कामा निर्भर गर्छन् जस्तै यो रुख बिरुवा के हो त सजीव वस्तु हो जसमा चाहिँ हामी के गर्छौँ हाम्रो खाद्यान्न जसबाट हामी हाम्रो खाद्यान्नहरू पाउँछौँ त्यसै गरी एउटा हरिणको कुरा गर्ने हो भनेदेखि हरिणले जसलाई हामी मृग पनि भन्दछौँ यो हरिणले चाहिँ के गर्छ त हरियो घाँसपात मात्र खान्छ होइन तर बाघ त्यसै गरी सिंहको कुरा गर्ने हो भनेदेखि यो बाघ लगा बाघ तथा सिंह जस्ता प्राणीहरूले चाहिँ के गर्छ त घाँसपातहरू नखाइकन अन्य जनावरहरूमा यो बाघले हरिण पनि खान सक्छ होइन यो सिंहले पनि हरिण मृगहरू यसरी खान मारेर खान सक्छ भनिसके पछाडि भौतिक जगतमा सजीव वस्तुहरूको निर्भरता त छ नै सजीव वस्तुहरू पनि एकअर्कामा निर्भर भएर बसेका हुन्छन् त्यो निर्भर भएर बस्ने क्रममा चाहिँ विभिन्न वस्तुहरू बिचको सम्बन्ध कस्तो हुन्छ होला तपाईँहरूले विचार गर्नुभएको छ त्यसै गरी वातावरणमा भएका सजीवहरू एकअर्कामा निर्भर रहँदाखेरि तिनीहरूले एउटै साझा वातावरणमा चाहिँ उनीहरू बसिरहेका हुन्छन् जसलाई चाहिँ हामी के भन्न सक्छौँ त यो त्यो साझा वातावरण जहाँ चाहिँ सजीव वस्तुहरू एकअर्कामा निर्भर गरेर बसिरहेका हुन्छन् त्यसलाई चाहिँ के भन्न सक्छौँ त समुदाय भनेर हामीले भन्न सक्छौँ होइन यसलाई अङ्ग्रेजीमा भन्दाखेरि कम्युनिटी भनेर भन्न सक्छौँ हो अब हामीले यो पाठ अन्तर्गत अब पढ्ने विषय भनेको चाहिँ यहाँ दुईवटा कुराहरू छुट्टियो भौतिक जगत र सजीव वस्तुहरू भनेर मैले यहाँ छुट्याएँ यो यिनीहरूको असर चाहिँ एकअर्कामा कस्तो रहेको हुन्छ यिनीहरूको अन्तर सम्बन्ध एक कस्तो रहेको हुन्छ त्यसै गरी यो यिनीहरूको अन्तर सम्बन्धलाई परिभाषित गर्ने गरी हामी पारिस्थितिक पद्धति भन्छौँ इको सिस्टम भन्छौँ अङ्ग्रेजीमा इको सिस्टम भनेको के हो त्यसै गरी फुड चेन भन्छौँ खाद्य श्रृङ्खला त्यो खाद्य श्रृङ्खला अथवा फुड चेन भनेको के हो भन्ने बारेमा यो पाठ अन्तर्गत पढ्छौँ अब आजको लागि चाहिँ अब अगाडि बढौँ अगाडि बढ्ने क्रममा हामीले हेर्न लागेको कुराहरू भनेको बिरुवा र जनावरलाई असर पार्ने कारक तत्त्वहरू भनेर मैले हामी लेखेँ कारक तत्त्वहरू यसलाई अङ्ग्रेजीमा भन्दाखेरि हामीले यो शीर्षकलाई चाहिँ फ्याक्टर्स एफेक्टिङ अथवा इन्फ्लुएन्सिङ प्लान्ट्स एन्ड एनिमल्स भनेर भन्न सक्छौँ यो फ्याक्टरहरूलाई अघि हामीले अघि पनि मैले कुरा गरेको थिएँ दुई भागमा विभाजन गर्न सक्छौँ पहिलो भागमा हामीले निर्जीव वस्तुहरूलाई राख्न सक्छौँ भनेदेखि दोस्रो भागमा सजीव वस्तुहरूलाई राख्न सक्छौँ अब निर्जीव वस्तुहरूलाई समग्रमा भन्दाखेरि हामी के भन्छौँ त अजैविक तत्त्व भन्छौँ भनेदेखि सजीव वस्तुहरूलाई समग्रमा भन्दाखेरि जैविक तत्त्वहरू भन्छौँ अब अजैविक तत्त्वलाई हामीले अङ्ग्रेजीमा भन्दा भन्नु भन्नुपर्दाखेरि अबायोटिक फ्याक्टर्स भन्छौँ भनेदेखि जैविक तत्त्वहरूलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि बायोटिक फ्याक्टर्स भनेर भन्छौँ अब अजैविक तत्त्वहरूमा हामीले कुरा गर्न लागेको हावाको बारेमा त्यसै गरी सौर्य ऊर्जाको बारेमा त्यसै गरी माटो र अन्त्यमा गएर यसमा हामीले कुरा गर्ने पानीको बारेमा हामी पढ्छौँ त्यसै गरी यो बायोटिक फ्याक्टर्सलाई विभिन्न भागमा विभाजित गरिएको हुन्छ विभिन्न प्रकारमा बायोटिक फ्याक्टर्स अथवा जैविक तत्त्वहरूलाई चाहिँ विभिन्न प्रकारमा विभाजित गरिएको हुन्छ ती प्रकारहरूमा चाहिँ उत्पादक त्यस पछाडि उपभोक्ता र विच्छेदक भनेर यसरी तिन प्रकारमा चाहिँ विभाजित गरिएको हुन्छ तिनीहरूको बारेमा पढ्छौँ आउनुहोस् अब कक्षा अगाडि बढाउँ सुरुमा मैले अबायोटिक फ्याक्टर अथवा अजैविक तत्त्वहरूको बारेमा कुरा गर्न जाँदैछु ती तत्त्वहरू जुन चाहिँ निर्जीव हुन्छन् र निर्जीव हुँदा हुँदै पनि तिनीहरूले जीवित वस्तुहरूको दैनिक जीवन प्रक्रियामा प्रत्यक्ष डाइरेक्टली अथवा इन्डाइरेक्टली भनेको अप्रत्यक्ष रूपमा असर पारिरहेका हुन्छन् भनेदेखि त्यस्ता तत्त्वहरूलाई हामी अबायोटिक फ्याक्टर्स भनेर भन्न सक्छौँ त्यो चाहिँ अजैविक तत्त्व भयो नेपालीमा त्यसको एक नम्बरमा लेख्दाखेरि मैले यहाँनिर लेख्छु हावा भनेर हामीलाई थाहा छ वातावरण हाम्रो वातावरणमा चाहिँ विभिन्न कुराहरू रहेको हुन्छ ती कुराहरूमध्ये हामीले एटमोस्फियर अथवा वायुमण्डल भनेर भन्छौँ वायुमण्डलमा कस्ता कस्ता ग्यासहरू रहेका हुन्छन् त नाइट्रोजन रहेको हुन्छ त्यसै गरी अक्सिजन रहेको हुन्छ कार्बन डाइअक्साइड हामीलाई थाहा छ हिलियम त्यस पछाडि नियोन ई त भए वायुमण्डलमा पाइने प्रमुख ग्यासहरू साथसाथै साथै यी लगायतका विभिन्न प्रकारका ग्यासहरू चाहिँ हामीले वायुमण्डलमा पाउने गर्छौँ अब यिनको महत्त्व के छ त अथवा यिनले चाहिँ यी ग्यासहरूले चाहिँ यो प्राणी जगतमा कसरी असर पारेको हुन्छ लिभिङ थिङ्समा कसरी असर पारेको हुन्छ भन्ने बारेमा कुरा गर्दाखेरि जस्तो उदाहरणको लागि हरिया बिरुवाहरूले चाहिँ के गर्छन् त यो फोटोसेन्थेसिस भन्छ एउटा एउटा प्रक्रिया छ यो भनेको चाहिँ नेपालीमा प्रकाश संश्लेषण भनेर हामी भन्न सक्छौँ यो प्रकाश संश्लेषण प्रक्रियाबाट चाहिँ कार्बन डाइअक्साइडलाई प्रयोग गरेर उनीहरूले के बनाउँछन् त यो सनलाइट अथवा घामको उपस्थितिमा कार्बन डाइअक्साइडलाई प्रयोग गरेर कार्बन डाइअक्साइड र अझ यहाँ वाटर पनि हुन्छ उनीहरूले के बनाउँछन् त इनर्जी निकाल्छन् जसले गर्दाखेरि उनीहरू आफ्नो विभिन्न पद्धति आफ्नो शरीरमा भएका विभिन्न पद्धतिहरू चाहिँ उनीहरूले सञ्चालन गर्न सक्छन् यो इनर्जीलाई यो शक्तिलाई प्रयोग गरेर भनिसके पछाडि यो कार्बन डाइअक्साइड चाहिँ हामीलाई थाहा चा, छ हामीलाई चाहिँ कार्बन डाइअक्साइड चाहिँदैन हामीले कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्छौँ चा। तर बिरुवाहरूलाई चाहिँ कार्बन डाइअक्साइड अत्यन्त महत्त्वपूर्ण ग्यास रहेछ त्यसै गरी जनावरहरूको कुरा गर्दाखेरि हामी के भन्न सक्छौँ त जनावरहरूले यो रेस्पिरेसन प्रक्रिया अन्तर्गत चाहिँ के गर्छन् त अक्सिजन लिन्छन् र यो अक्सिजनबाट चाहिँ अक्सिजन लिएर चाहिँ उनीहरूले यो रेस्पिरेसन गर्दाखेरि अथवा श्वास प्रश्वास प्रक्रियाबाट चाहिँ उनीहरूले आफ्नो शरीरमा इनर्जी पैदा गर्छन् यो र यो इनर्जी चाहिँ विभिन्न क्रियाकलाप गर्नको लागि जनावरहरूले प्रयोग गर्छन् भनिसके पछाडि जनावरहरूलाई यो अक्सिजनको चाहिँ निकै नै महत्त्व रहेको हुन्छ यसै गरी विभिन्न ग्यासहरूको आफ्नो भूमिका चाहिँ रहेको हुन्छ जसले चाहिँ यो हाम्रो वरिपरि रहेका विभिन्न जैविक वस्तुहरूलाई चाहिँ प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेका हुन्छन् त्यसै गरी दोस्रो नम्बरको अभाइटिक फ्याक्टर रहेको छ सौर्य ऊर्जा अब यसको बारेमा त धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन मलाई किनभनेदेखि तपाईँहरूलाई थाहा छ सौर्य ऊर्जा कतिको महत्त्वपूर्ण छ तपाईँहरूलाई एउटा प्रश्न गर्छु के तपाईँहरू घाम लागेन भनेदेखि धेरै लामो समयसम्म घाम लागेन भनेदेखि सहजता महसुस गर्नुहुन्छ त पक्कै पनि सहजता महसुस गर्नु हुँदैन किनभनेदेखि घाम भनेको अथवा सूर्य भनेको हाम्रो लागि अथवा पृथ्वीमा चाहिँ प्रकाश तथा ताप शक्तिको चाहिँ प्रमुख स्रोत हो प्रकाश शक्ति तथा ताप शक्तिको चाहिँ प्रमुख स्रोत हो अब घाम अब कहिलेकाहीँ जाडो महिनामा के हुन्छ त एकदम माथि बादल जस्तो तुवालो लाग्छ र त्यो तुवालो लागिसके पछाडि घामलाई चाहिँ पुरै छेकिदिने गर्छ र त्यो समय चाहिँ लामो समयसम्म चा रहन्छ उदाहरणको लागि तराई तराईमा शीतलहर चलेको भन्छौँ हामी चा, त्यो चाहिँ लामो समयसम्म चा, रहँदाखेरि घाम देखा नपर्दाखेरि के हुन्छ त हामीलाई निकै नै जाडो हुन्छ त्यतिखेर ताप शक्तिको एकदम आवश्यकता पर्दछ होइन भनिसकेपछि सौर्य ऊर्जाको कति महत्त्व छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ त्यसै गरी अघि मैले भनेको थिएँ बिरुवाहरूले पनि जुन प्रकाश संश्लेषण अथवा फोटोसेन्थेसिस प्रक्रियामा चाहिँ के गर्ने रहेछन् त सौर्य ऊर्जाको प्रयोग गरेर मात्र ऊर्जा चाहिँ अथवा उनीहरूलाई आफूलाई चाहिने इनर्जी चाहिँ निकाल्ने रहेछन् होइन भनिसके पछाडि सौर्य ऊर्जा बिरुवाहरूलाई पनि त्यति नै महत्त्वपूर्ण रहेछ त्यसै गरी जनावरहरूलाई पनि त्यति नै महत्त्वपूर्ण रहेछ साथसाथै विभिन्न प्रक्रियाहरू पृथ्वीमा रहेका विभिन्न प्रक्रियाहरू उदाहरणको लागि यो वर्षा हुने प्रक्रिया छ नि वर्षा हुने अथवा पानी प प्र, पर्ने प्रक्रियामा पनि सौर्य ऊर्जाको प्रमुख भूमिका रहेको हुन्छ किनभनेदेखि सौर्य ऊर्जाले नै गर्दाखेरि विभिन्न पानीका स्रोतहरूमा भएको पानी चाहिँ के हुन्छ बाष्पीकरण भएर माथि वातावरणमा जान्छ र तिनीहरूले बादल बनाउँछन् बादल बनाइसके पछाडि हामीलाई थाहा छ बादल चाहिँ वर्षाको प्रमुख स्रोत हो होइन भनिसके पछाडि सौर्य ऊर्जा चाहिँ यसरी पनि महत्त्वपूर्ण रहेछ भनेर हामी भन्न सक्छौँ तेस्रो नम्बरको अबायोटिक फ्याक्टर भनेको चाहिँ माटो सौर्य ऊर्जालाई चाहिँ हामी सोलर इनर्जी भन्छौँ अङ्ग्रेजीमा त्यसै गरी माटोलाई चाहिँ सोइल भन्छौँ तपाईँहरूलाई थाहा छ नै छ अब माटो चाहिँ माटोको बनावट कस्तो हुन्छ त भन्दाखेरि तपाईँहरूले याद गर्नुभएको होला माटो, माटो, तो बन्चा तो बन्चा माटो आ, मा चाहिँ विभिन्न कणहरू रहेका हुन्छन् मसिना कणहरू रहेका हुन्छन् ती कणहरू चाहिँ के हो त पहिला यो माटो बन्ने प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ ठुला ठुला चट्टानहरू टुक्रिएर बिस्तारी माटो बन्ने हो नि होइन भनिसके पछाडि हामी के भन्न सक्छौँ भनेदेखि माटोमा चट्टानका चट्टानका ससाना कणहरू रहेका हुन्छन् त्यसै गरी माटोको बनौटलाई हेर्दाखेरि विभिन्न खनिज पदार्थहरू रहेका हुन्छन् होइन अब यी चट्टानका ससाना कणहरू साथसाथै विभिन्न खनिज पदार्थहरू र यो जैविक वस्तुहरूको अवशेष हो यी यी कुराहरू मिलेर चाहिँ माटो बनेको हुन्छ होइन अब माटोको बनावट हामीले हेरिसके पछाडि माटो चाहिँ कसरी माटोले माटो चाहिँ कसरी जैविक वस्तुहरूमा अथवा लिभिङ थिङ्सहरूमा कसरी असर पारेको हुन्छ भन्ने बारेमा कुरा गर्दाखेरि यो जुन खनिज पदार्थ भनेर मैले यहाँ लेखेँ खनिज पदार्थमा अब नाइट्रोजन होला पोटासियम होला फस्फरस होला त्यसै गरी क्याल्सियम यी लगायतका खनिज पदार्थहरू चाहिँ के गर्छ त बिरुवाले आफ्नो खाना बनाउने प्रक्रियामा चाहिँ सोसेर जमिनबाट सोसेर लिन्छ होइन जमिनबाट सोसेर लिए पछाडि बल्ल हामीलाई थाहा छ कहिलेकाहीँ के हुन्छ त बिरुवाहरू बढेन भनेदेखि हामीले युरिया मल हाल्छौँ नि होइन त्यो युरिया मल हालेको कारण चाहिँ के हो भनेदेखि हाम्रो माटोमा यो नाइट्रोजनको तत्त्व चाहिँ कमी भएको हो र युरियाले चाहिँ नाइट्रोजन तत्त्व चाहिँ यो बिरुवाहरूलाई प्रदान गर्ने भएको भएर युरिया मल चाहिँ हामीले त्यसरी हालेको हो माटोले चाहिँ अब बिरुवाहरूमा यसरी असर गर्छ भनेदेखि अब जैविक वस्तुहरूमा चाहिँ जनावरहरू पनि पर्दछन् जनावरहरूमा कसरी असर गर्छ भन्ने कुरा चाहिँ मैले खासै धेरै भन्नु नपर्ला किनभनेदेखि तपाईँहरूलाई थाहा छ हामी बस्ने भनेको है माटोमा हो हामीले जति पनि बिरुवा बोट बिरुवाहरू लगाउँछौँ खानाको खाना, खाना उब्जनीको लागि त्यो पनि हामीले माटोमै लगाउँछौँ र जङ्गलमा पनि विभिन्न जनावरहरू जुन चाहिँ यो वनस्पति अथवा बिरुवाहरूमा भर पर्ने गर्दछन् यो बिरुवाहरू चाहिँ फेरि माटोमा भर पर्ने गरे भर पर्ने भएको भएर के भयो त ती जनावरहरू पनि माटोमा भर परेको अप्रत्यक्ष रूपमा चाहिँ माटोमा भर पर्छन् भनेर हामी भन्न सक्छौँ होइन त अब तेस्रो नम्बरको यो अजैविक तत्त्व हेरिसके पछाडि हामीले चौथो नम्बरमा लागौँ यो चौथो नम्बरको अजैविक तत्त्व भनेको चाहिँ पानी हो अब पानीले कसरी जैविक तत्त्वहरूलाई अथवा जीवित वस्तुहरूलाई चाहिँ कसरी असर गरिरहेको हुन्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि तपाईँहरूलाई मैले एउटा उदाहरण दिन चाहन्छु ह्युमन बडी भनेर यहाँ लेख्छु म यो भनेको चाहिँ मानव शरीरमा एउटा वयस्क एडल्ट एडल्ट ह्युमन बडीमा चाहिँ पचासदेखि पैँसठी पचास पचास प्रतिशत चाहिँ के हुन्छ त पानी रहेको हुन्छ यसको मतलब यसलाई यसको हाम्रो चाहिँ बिचमा हेर्ने हो भने लगभग साठी प्रतिशत एउटा स्वस्थ वयस्क व्यक्तिमा चाहिँ साठी प्रतिशत आफ्नो शरीरको भागको साठी प्रतिशत चाहिँ के हुन्छ त पानीले बनेको हुन्छ त्यसै गरी इन्फ्यान्ट भनेर यहाँ मैले लेख्छु यो भनेको चाहिँ भर्खरै जन्मेका शिशुहरूमा यिनीहरूमा चाहिँ पचहत्तरदेखि अठहत्तर प्रतिशत चाहिँ पानीको भाग रहेको हुन्छ अनि इन्फ्यान्टहरू एक वर्षको हुँदा बित्तिकै यो शिशुहरू चाहिँ जन्मेर एक वर्षको हुँदाबित्तिकै यिनीहरूमा पानीको मात्रा कम कम हुन्छ र पैँसठी प्रतिशतमा झर्ने गर्दछ तर पनि हेरौँ त हामीले यो पानी यो हाम्रो ब शरीरको बनावटै पानीले बनेको छ धेरै प्रतिशत साठी प्रतिशतसम्म चाहिँ पानीले बनावट बनेको हुन्छ भन्ने कुरा हामीले जानकारी हासिल गरिसके पछाडि तपाईँहरूलाई पक्कै पनि पानीको महत्त्वको बारेमा धेरै नै थाहा भएको हुनुपर्छ अब यो पानीलाई चाहिँ वनस्पतिहरूले नि के गर्छन् त खाना बनाउने प्रक्रियामा त्यो प्रकाश संश्लेषण भन्ने प्रक्रिया थियो जुन फोटोसेन्थेसिसको कुरा गरेको थिएँ त्यो प्रक्रियामा चाहिँ वनस्पतिहरूले चाहिँ प्लान्ट्सहरूले चाहिँ पानीको पनि पानी प्रयोग गरेर त्यो फोटोसेन्थेसिस प्रक्रिया चाहिँ अगाडि बढाउँछन् यी त भए अजैविक तत्त्वहरू प्रमुख रूपमा पाइने हाम्रो वरिपरि पाइने अजैविक तत्त्वहरूको बारेमा मैले यहाँसम्म कुरा गरेँ अबको भागमा जाँदाखेरि मैले जैविक तत्त्वहरूको बारेमा कुरा गर्न जाँदैछु जसलाई चाहिँ बायोटिक फ्याक्टर भनेर भन्ने गरिन्छ अब यो जैविक तत्त्वको कुरा गरिरहँदाखेरि यो जैविक तत्त्वहरूलाई चाहिँ विभिन्न भागमा बाँड्न सकिन्छ एउटा भनेको उत्पादक जसले चाहिँ उत्पादन गर्ने काम गर्छ हामी अङ्ग्रेजीमा उत्पादकलाई प्रोड्युसर भन्छौँ मैले उत्पादन गर्ने काम गर्छ भनेर कता इङ्कित गर्न खोजेको हो तपाईँहरूले पक्कै पनि मेसो पाउनुभयो होला उदाहरणको लागि मैले बिरुवाहरू भने जसमा चाहिँ हरित कणहरू हुन्छ हरित कणहरू भनेको चाहिँ क्लोरोफिल हामी अङ्ग्रेजीमा क्लोरोफिल भन्छौँ यो क्लोरोफिलको सहायताले के गर्छ त बिरुवाहरूले खाना बनाउने आफ्नो लागि आफै खाना बनाउँछन् होइन हो यो आफ्नो लागि आफै खाना बनाउने भएको भएर यिनीहरूलाई के भनियो त प्रोड्युसरको रूपमा बिरुवाहरूलाई अथवा हरियो बिरुवाहरूलाई चाहिँ हामीले लिन सकियो जसमा क्लोरोफिल रहेको हुन्छ र उनीहरूले आफ आफ्नो खाना आफै बनाउँछन् यस्ता हरिया बिरुवाहरूलाई चाहिँ हामी के भन्न सक्छौँ त स्वपोषक भनेर पनि भन्न सक्छौँ स्वपोषकलाई अङ्ग्रेजीमा भन्नु पऱ्यो भने अटो भनेर भनिन्छ त्यसै गरी ज यो जैविक तत्त्वको अर्को प्रकार रहेको छ उपभोक्ता यो उपभोक्तालाई उपभोक्तालाई हामी अङ्ग्रेजीमा कन्ज्युमर भनेर भन्न सक्छौँ उपभोक्ता पनि विभिन्न प्रकारहरू रहेको हुन्छ ती प्रकारहरूमा चाहिँ जस्तो जुन उपभोक्ताले जसले चाहिँ सिधै वनस्पतिहरूमा आफ्नो खानाको लागि निर्भर गर्छन् नि ती उपभोक्ताहरूलाई चाहिँ हामी पहिलो उपभोक्ता भनेर भन्न सक्छौँ पहिलो उपभोक्ता अब यसलाई चाहिँ भन्दाखेरि पहिलो अथवा प्राथमिक भनेर भन्दाखेरि प्राइमेरी कन्ज्युमर भनेर भन्न सक्छौँ यो प्राइमेरी कन्ज्युमरहरू चाहिँ सबै के हुन्छन् त शाकाहारी हुन्छन् शाकाहारीलाई अङ्ग्रेजीमा हर्बी भोरस अथवा हर्बी भोर्स भनेर भन्न सक्छौँ उदाहरणको लागि तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ मैले उदाहरण दिँदाखेरि गाई भैँसी लगायतका जनावरहरू जुन ज जुन, जुन चाहिँ शाकाहारी हुन्छन् र जो चाहिँ सिधै यो उपभोक्तामा निर्भर गर्छन् खानाको लागि आफ्नो खानाको लागि त्यस्ता जनावरहरू चाहिँ के भयो त पहिलो उपभोक्ता भए त्यसै गरी दोस्रो उपभोक्ताको कुरा गर्दाखेरि चाहिँ खानाको लागि प्रत्यक्ष रूपमा पहिलो उपभोक्तामा भर पर्ने सजीवहरूलाई दोस्रो उपभोक्ता भनिन्छ यिनीहरू चाहिँ मांसाहारी हुन्छन् यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि सेकेन्डरी कन्ज्युमर भनेर भन्न सक्छौँ हामी यिनीहरू चाहिँ मांसाहारी हुन्छन् मांसाहारीलाई अङ्ग्रेजीमा कार्निभोर्स भनेर भन्न सक्छौँ अब यिनीहरू चाहिँ यसको यसको विशेषता के भयो त सिधै यिनीहरू चाहिँ प्राइमेरी कन्ज्युमरमा चाहिँ आफ्नो खानाको लागि निर्भर रहने भए उदाहरणको लागि बिरालो जसले चाहिँ मुसा खान्छ हामीलाई थाहा छ त्यसै गरी स्याल त्यसै गरी भ्यागुता जसले चाहिँ विभिन्न किरा फट्याङ्ग्राहरू खाने गर्दछ सो यिनीहरू चाहिँ के भयो त दोस्रो उपभोक्ताको श्रेणीमा दोस्रो उपभोक्ताको वर्गमा पर्यो भनेदेखि तेस्रो उपभोक्तामा चाहिँ अथवा यसलाई तेस्रो उपभोक्तालाई भन्दाखेरि टर्सियरी कन्ज्युमर भनेर हामी भन्न सक्छौँ तेस्रो उपभोक्ता भन्नाले त्यस्ता सजीव वस्तुहरू अथवा सजीव जनावरहरू पर्छन् जुन खानाको लागि पहिलो उपभोक्ता यिनीहरू चाहिँ के भयो त प्राइमेरी कन्ज्युमर र सेकेन्डरी कन्ज्युमरसँग चाहिँ निर्भर रहने भए खानाको लागि र यिनीहरूको विशेषता हेर्दाखेरि अर्को विशेषता चाहिँ के हुन्छ त यिनीहरूको शारीरिक यिनीहरू चाहिँ तेस्रो उपभोक्ताहरू शारीरिक रूपले शारीरिक रूपले विकसित र बलिया हुने गर्दछन् टर्सरी कन्ज्युमरहरू चाहिँ अब उदाहरण दिनु पर्यो भनेदेखि बाघ त्यसै गरी चितुवा सिंह लगायतका जति पनि जनावरहरू छन् ती चाहिँ के भयो त तेस्रो तेस्रो उपभोक्ता भए यसको मतलब टर्सरी कन्ज्युमर भए र हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँनिर पहिलो उपभोक्ता र दोस्रो उपभोक्ताका जनावरहरू केही मांसाहारी हुन्छन् भने कुनै शाकाहारी र मांसाहारी दुवै पनि हुन सक्छन् अब यो तेस्रो उपभोक्ता यो तेस्रो उपभोक्ताका जनावरहरू चाहिँ पूर्ण रूपले मांसाहारी मात्र हुने भए कार्निभोष मात्र हुने भए अब यो दोस्रो उपभोक्ता चाहिँ कार्निभोष मांसाहारी पनि हुने भए कोही कोही चाहिँ के हुन्छ मासु पनि खाने त्यस वनस्पति पनि खाने हुने भए त्यसलाई हामी के भन्न सक्छौँ ओम्नि भनेर भन्न सक्छौँ मासु पनि खाने प्लस वनस्पति पनि खाने त्यस्तोलाई चाहिँ हामीले ओम्निभोस भनेर भन्न सक्छौँ अङ्ग्रेजीमा हो यस्तो खालको यो दोस्रो दोस्रो उपभोक्ता र पहिलो उपभोक्ता चाहिँ दुवै खालका हुन सक्ने भए भनेर हामीले बुझ्न सक्छौँ र जैविक तत्त्वहरूको कुरा गर्दाखेरि अर्को नम्बरको जैविक तत्त्व रहेको छ अर्को प्रकारको जैविक तत्त्व विच्छेदक जसलाई चाहिँ हामी अङ्ग्रेजीमा डिकम्पोजर भनेर भन्न सक्छौँ यो विच्छेदकको काम चाहिँ त्यसो भए के हुन्छ त भनिसके पछाडि जति पनि उपभोक्ता तथा उत्पादकहरू थिए तिनीहरू चाहिँ मरिसके पछाडि मृत भइसके पछाडि उनीहरूको शरीरलाई चाहिँ के गर्ने भयो त कुहाएर माटोमा फेरि मिलाउने काम चाहिँ यो विच्छेदकको काम भयो उदाहरणको लागि हामीले ब्याक्टेरिया माटोमा भएका ब्याक्टेरियाहरू विभिन्न ब्याक्टेरियाहरू जसले चाहिँ कु कुहाउने काम गर्दछन् त्यसै गरी फन्जाइ फन्जाइको एउटा सामान्य उदाहरण चाहिँ के हो त च्याउ हो च्याउ चाहिँ के हो त फन्जाइ हो जुन मरेको बोट बिरुवाहरूमा बोट बिरुवा मरिसके पछाडि कुहिँदाखेरि चाहिँ च्याउहरू चाहिँ त्यो मरेको बिरुवाको शरीरमा चाहिँ उम्रिने गर्दछ यी ब्याक्टेरिया तथा फन्जायहरू चाहिँ के भयो त डिकम्पोजर अथवा विच्छेदक भए किनभनेदेखि यिनीहरूले मैले अघि पनि भनिसकेँ मरेका सजीवहरूलाई चाहिँ गलाउने अथवा हामी सडाउने पनि भन्न सक्छौँ गलाउने काम गर्दछन् र गलाएर के गर्दछन् त यिनीहरूले अन्तमा घुलनशील ससाना कणमा चाहिँ त्यो जुन मरेका सजीवहरूको शरीर हुन्छ नि हो तिनीहरूलाई चाहिँ यो अन्तमा घुलनशील ससाना कणहरूमा परिणत गर्ने काम गर्दछन् जसले गर्दाखेरि फेरि यिनी घुलन घुलनशील भइसके पछाडि यो घुलनशील भनेको सोलुबल भयो होइन यो घुलनशील भइसके पछाडि के हुन्छ त यो फेरि पानीमा घोलिन सक्छ अनि पानीमा घोलिसके पछाडि के हुन्छ फेरि बोट बिरुवाहरूले फेरि त्यो पानी सोसेर लिँदाखेरि ती चाहिँ खनिज पदार्थको रूपमा तथा विभिन्न पौष्टिक तत्त्वको रूपमा चाहिँ बो बोट आफ्नो जराबाट सोसेर लिन सक्ने भए यो विच्छेदकले चाहिँ के गर्ने काम गर्दोरहेछ त त्यसो भए कन्ज्युमर तथा प्रोड्युसरको शरीरलाई मरिसके पछाडि तिनीहरू मरिसके पछाडि तिनीहरूको शरीरलाई फेरि कुहाएर चाहिँ फेरि उत्पादकको लागि एउटा खानाको स्रोत अथवा पौष्टिक तत्त्वको रूपमा विकास गरिदिने अथवा बनाइदिने रहेछन् होइन हो यसरी चाहिँ हामीले विचेदकलाई व्याख्या गर्न सक्छौँ अथवा परिभाषित गर्न सक्छौँ आज आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ हामीले कक्षामा के के पढ्यौँ भन्ने बारेमा एकचोटि सरसर्ती हेरौँ यो बिरुवा तथा जनावरहरूमा असर पार्ने कारक तत्त्वहरू पढ्नुभन्दा अगाडि सुरुमा हामीले के कुरा गरेका थियौँ भनेदेखि प्रकृति र वातावरणमा विभिन्न तत्त्वहरू रहेका हुन्छन् ती तत्त्वहरू चाहिँ एकअर्कामा निर्भर गर्ने निर्भर रहने गर्दछन् भनेर मैले भनेको थिएँ जनावरहरू बिरुवाहरूमा निर्भर गर्छन् बिरुवाहरू फेरि अज आज, अजैविक तत्त्वहरूमा निर्भर गर्दछन् होइन जुन चाहिँ निर्जीव हुन्छन् जस्तो उदाहरणको लागि माटोमा निर्भर गर्दछन् भनेर यो सुरुमा परिचयको क्रममा मैले भनेको थिएँ भनेदेखि त्यस पछाडिको चरणमा गएर यो असर पार्ने कारक तत्त्वहरूलाई दुईवटा भागमा वर्गीकरण गरेको थिएँ अजैविक तत्त्व र जैविक तत्त्व अजैविक तत्त्वको उदाहरण हामीले उदाहरणको रूपमा चाहिँ चारवटा कुरा इयर भनेको हावा त्यस पछाडि सोलर इनर्जी त्यो भनेको चाहिँ सौर्य ऊर्जा र त्यस पछाडि सोयल र वाटर भनेर चारवटा अजैविक तत्त्व अथवा अबायोटिक फ्याक्टरहरूको बारेमा कुरा गरेको थियौँ भनेदेखि कुरा गरेका थियौँ भनेदेखि त्यसै गरी जैविक तत्त्वहरूको पनि विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ भनेर मैले भनेको थिएँ त्यो भनेको सुरुमा प्रड्युसर हुन्छ त्यस पछाडि कन्ज्युमर र अन्त्यमा डिकम्पोजरहरू रहेका हुन्छन् भनेर मैले भनेको थिएँ यो प्रड्युसर भनेका कस्ता कस्ता जैविक तत्त्वहरू हुन् अथवा जैविक वस्तुहरू हुन् भनेर मैले कुरा गरेको थिएँ त्यसै कन्ज्युमर र डिकम्पोजरको बारेमा पनि हामीले विस्तृत रूपमा आजको पाठमा पढ्यौँ अब अन्त्यमा जानुभन्दा अगाडि तपाईँहरूलाई गृह कार्य गर्नको लागि केही प्रश्नहरू छोडेर जाँदैछु ती प्रश्नहरू निम्नअनुसार रहेका छन् प्रश्न नम्बर एक जैविक तत्त्व भन्नाले के बुझिन्छ प्रश्न नम्बर दुई उपभोक्तालाई कति भागमा वर्गीकरण गर्न सकिन्छ डिकम्पोजरको काम के हो हरिया बिरुवालाई किन अटोट्रप्स भनिन्छ अटोट्रप्स भनेको स्वपोषक भनेर मैले भनेको थिएँ सौर्य ऊर्जाको भूमिका के रहेको छ त्यसै गरी प्रश्न नम्बर छ अजैविक तत्त्व भन्नाले के बुझिन्छ यी प्रश्नहरूको तपाईँहरूले तपा सजिलैसँग उत्तर दिन सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु जाँदा जाँदै तपाईँहरूलाई केही अप्ठ्यारो परेको खण्डमा तपाईँहरूले हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना म छोडेर जानेछु हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट डेयरवाक डट इडियु डट एनपी यो इमेल ठेगानामा गएर तपाईँहरूले आफ्नो विभिन्न जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ भनेदेखि तपाईँहरूलाई केही सल्लाह सुझाव दिन मन लागेको छ भनेदेखि त्यस्ता सल्लाह सुझाव पनि हामीलाई पठाउन सक्नुहुनेछ आजको कक्षा सकिएको छ धन्यवाद